आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ हाइच एप्लिकेसनको एउटा क्विज खेलाउन गइरहेको छु। आज क्विजको टपिक मैले लिएको छु बास्केटबल। तपाईले गेममा कतिको इन्ट्रेस्ट राख्न सक्नुहुन्छ है। आज गेम सम्बन्धी मैले क्विज लिएर उपस्थित भएको छु। यो क्विज खेलेर तपाईले हाइच एप्लिकेसनमा कोइन बनाउन सक्नुहुन्छ र त्यसबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। लागो अब क्विजतिर। तर विषयवस्तुमा जानभन्दा पहिले साथीहरु रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गरिदिनुस् है, शेयर पनि गरिदिनुस् ताकि अरु पनि हाइच युजर्सहरुलाई जानकारी हुन्छ यो क्विजको बारेमा। र यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। अब विषयवस्तुमा जानका लागि म मोबाइलको स्क्रिनमा जान चाहन्छु। अब यसको लागि चाहिँ सबभन्दा पहिले एचआईसीएच एप्लिकेसनलाई म ओपन गर्छु। देख्न सक्नुहुन्छ यहाँ रहेको छ आइकन, म ओपन गर्छु है। ओपन गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन ओपन भइरहेको छ है, ओपन हुन दिनुस् है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ तपाईले टच गर्न सक्नुहुन्छ फोटोमा है, देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ प्लसको आइकन रहेको छ, प्लसको राइट साइडमा है या क्विजको आइकन रहेछ, त्यसमा टच गर्नुस्। यहाँ हेर्न सक्नुहुन्छ धेरै प्रकारको क्विज ओपन भइसकेको छ। अझ पनि तपाईले धेरै क्विज हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्नुस् है, स्क्रोल गर्दैछु म, यहाँ हेर्नुस् है। अब यहाँ चाहिँ सर्च बक्समा यहाँ तपाईले सर्च गर्नुपर्ने हुन्छ है। यहाँ के लेख्नु होला भने BASKET बास्केट BALL बल, बास्केटबल लेखेर त्यसपछि तपाईले सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बास्केटबल ट्रिभिया भनेर आइसकेको छ है, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई टच गर्नुस्। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ है। र बास्केटबल यहाँ देख्न सक्नुहुन्छ बास्केटबल ट्रिभिया, यहाँ डिफिकल्टी हार्ड रहेको छ। रिवार्डमा 2400 स्पार्क्स हुन्छ है र 200 कोइन हामीले खर्च गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले स्टार्ट क्विजमा तपाईले टच गर्नु होला है साथीहरु खेल्नको लागि। अब यहाँ काउन्टडाउन हुँदैछ र टाइमर रन भइरहेको छ है। तपाईले 30 सेकेन्ड भित्र उत्तर दिनुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ टाइमर रन भइरहेको छ। अब यहाँ पहिलो प्रश्न छ, व्हाट इज द टीम फर अ प्लेयर हु एक्सिड्स एट बोथ ओफेन्सिभ एन्ड डिफेन्स। यहाँ तीनवटा प्रश्न रहेको छ है। यहाँ चाहिँ के होला के होला के होला 5 प्लेयर्सको कि यसमा टच गरौँ। यस, करेक्ट आन्सर। अब दोस्रो नम्बर यहाँ आइसकेको छ क्वेशन, व्हाट इज द मैक्सिमम नम्बर अफ स्टेप्स अ प्लेयर क्यान टेक विदाउट ड्रिबलिङ द बल इन द बास्केट है। यहाँ 2 स्टेप, 4 स्टेप, 0 स्टेप, 3 स्टेप, यसमा कुन 2 स्टेप है। यस, करेक्ट आन्सर। अर्को प्रश्न रहेको छ 3 नम्बर, व्हिच NBA टिम ड्राफ्टेड माइकल जोर्डन है। यहाँ चाहिँ धेरै छ, यहाँ बुल गरौ कि ड्राफ्टेड के गरौ, शिकागो गरौ कि क्या हो, शिकागो बुल है। यस, शिकागो बुल गरिदिउँ। यस, करेक्ट आन्सर है, करेक्ट आन्सर रहेछ साथीहरु। त्यसपछि अर्को यहाँ प्रश्न छ, हु इज करेन्ट फेस अफ द NBA एन्ड प्लेज फर द लस एन्जल्स ल्याकर्स है। अब यहाँ किङ जेम्स, यो लेब्रोन NBA। अब यहाँ कुन रहेछ यार, कसमा गरौँ। यस, लेब्रोनमा गरौँ, राइट आन्सर, गुड। त्यसपछि यहाँ चाहिँ अर्को प्रश्न छ, व्हाट इयर डिड जेम्स नेस्मिथ इन्भेन्ट बास्केटबल। कुन इयरमा, 1891, 1892, 1893 र 19 मा कुन होला त। 91 मा हो कि क्या हो, 1891 गरौँ गरौँ है, यसलाई गरौँ है, जे होला देखा जाला, करेक्ट आन्सर। यस। अब अर्को प्रश्नमा जाउँ साथीहरु, व्हिच NBA प्लेयर होल्ड्स द रेकर्ड फर द मोस्ट पोइन्ट्स स्कोर्ड इन अ सिंगल गेम है। अब यहाँ कुन कुन गरौँ, ए रङ हुन्छ कि क्या हो, यो कन्फर्म म छैन, त्यही पनि गेस गर्दैछु, यसमा गरौँ। यस, राइट आन्सर। ओके, 7 नम्बर क्वेशनमा छु, व्हिच NBA टिम हैज वन द मोस्ट च्याम्पियनशिप्स है। अब यो बोस्टन हुन सक्छ जस्तो लाग्छ है। टाइमर रन भइरहेको छ, 30 सेकेन्डमा जवाब दिनुपर्ने हुन्छ। कुनमा गरौँ, बोस्टनमै गर्दौ, बोस्टन। यस, करेक्ट आन्सर साथीहरु। अब 8 नम्बर यहाँ चाहिँ प्रश्न आइरहेको छ, व्हिच NBA टिम इज बेस्ड इन मेमी एन्ड हैज वन मल्टिपल च्याम्पियनशिप्स हैन। यहाँ चाहिँ कुन टिम हुन्छ त यो, यहाँ चाहिँ हामीले
हेर्नुपर्ने हुन्छ यो है यसमा चाहिँ ओके मियामी यस राइट आन्सर ओके अब 9 नम्बर क्वेसन व्हाट इज द एरिया कॉल्ड वेयर प्लेयर्स क्यान टेक फ्री थ्रोज ड्युरिङ अ बास्केटबल गेम कुन रहेको छ यसमा यो फ्री यो फ्री गरिदिउँ यस right answer okay and now come to the next question the question is what is the team of the player who primarily plays in the low post and scores close the basket hey what is the correct answer just find out yeah this one yes post player correct answer okay साथीहरु सकिसकेको छ 10 क्वेशन्स अनि देख्न सक्नुहुन्छ यहाँ 100% yes okay 100% यहाँ दिन्छ रिवार्ड 2400 स्पार्क्स बोनस 2400 है त्यसपछि यहाँ क्लेम ऑल गर्दियौ है यहाँ चाहिँ के लेख्दियौ यहाँ चाहिँ के लेख्दिनु पर्छ भने गुड लेख्दिन्छु नाइस लेख्दियौ आज यसपाली है नाइस लेखेर नाइस भने राम्रो है त्यसपछि आई लभ इट गर्दियौ यहाँ चाहिँ ओके त्यसपछि यहाँ साथीहरु ओके मा टच गर्दिन्छु है त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एड प्ले भइरहेको छ है साथीहरु एड प्ले भइरहेको छ त्यसपछि साथीहरु एड प्ले भइरहेको छ एड त हामीले हेर्नै पर्ने हुन्छ किन भन्दाखेरि यही एड को कारणले कम्पनीलाई कमाइ हुन्छ र त्यो कमाइबाट कम्पनीले हामीलाई पनि दिन्छ एड हेर्दियौ है यसलाई क्लोज गर्दियौ है यहाँ चाहिँ ओपन नेक्स्ट क्विज नखेल्ने है यहाँ चाहिँ मलाई क्लोज गरिदिन्छु है क्लोज गरिदिसकेपछि अब कहाँ आउने त देख्न सक्नुहुन्छ बास्केटबल ट्रिभिया डिफिकल्टी हार्ड बोनस क्लेम्ड रिवार्ड क्लेम्ड सबै क्लेम्ड भइसकेको छ 200 कोइन खर्च गर्नु परेको छ अब होममा जाने होममा गइसकेपछि यहाँ तपाईले टच गर्नु होला पक्कै पनि है अब त्यसपछि तीनवटा धर्सामा गएपछि यहाँ चाहिँ डेली टास्कमा क्लेम गर्नुपर्ने हुन्छ है क्लेम गरौँ अब यहाँ देख्न सक्नुहुन्छ कम्प्लिट वन क्विज है र मैले भोट 25 गरेको छैन पुरा है गर्छु सबभन्दा पहिले क्विज कम्प्लिट भइसकेको छ क्लेम गरिदिन्छु म यहाँ कोइन देख्न सक्नुहुन्छ स्पार्क देख्न सक्नुहुन्छ क्लेम गरिदिन्छु म यहाँ चाहिँ ओके क्लेम गरिसके मैले क्लेम गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले ब्याक गरिदिनुस् हैन ब्याक गर्नुस् ब्याक गरिसकेपछि अब तपाईले यहाँ टच गर्नु होला फोटोलाई टच गरेर तपाईले कोइन कमाउन सक्नुहुन्छ र कोइन जम्मा गरेर तपाईले चाहिँ त्यो कोइनलाई पाउन्डमा कन्भर्ट गर्न सक्नुहुन्छ है र तपाईले विथड्र गर्न सक्नुहुन्छ हातमा पाउन सक्नुहुन्छ ओके देख्न सक्नुहुन्छ यहाँ म वालेटमा जान्छु मेरो कमाइले 23 पाउन्ड रहेको छ देख्न सक्नुहुन्छ 23.50 है यहाँ मेरो कोइन यति छ है यहाँ प्रेस्टिज यति छ कोइन क्विज हेर्नुस् बढिसकेको छ 330 भइसकेको छ है यहाँ चाहिँ लिडर बोर्ड रहेको छ तपाईले यहाँ चाहिँ अब देख्नुस् प्लसमा टच गरेर तपाईले पोस्ट गर्न सक्नुहुन्छ पोस्ट गर्नु होला पक्कै पनि त्यसबाट पनि कोइन प्राप्त हुन्छ है साथीहरु यसरी देख्न सक्नुहुन्छ इमेजहरु तपाईले यहाँबाट पोस्ट गर्न सक्नुहुन्छ है अब यहाँ फोटोमा टच गरेर तपाईले कोइन बनाउनुस् साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा लेख्नु होला भिडियोलाई लाइक गर्नुला शेयर गर्नुला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर मलाई सपोर्ट गर्नुला किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु यो च्यानलमा तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल